เที่ยมาเทตามอะไรก่อนแต่ยาตามคุณตัวไม่ได้เลยবাউ মলিয়া ছেমা থয়ে তা আমলাই বল সারা উইলে উইলে দর সুরবা লাইন ধরতে আবরি গট খলারে গীত শুনন পাইন তো ভাইসি পালারে ঘিউ খাইন তো আমা টাইম তো বাউ টাইম তো আমাদের সংসার বনে আতে ফেসবুক ও ইউটিউব ও কেই খলে সব দেখনা পাইন তো লুগা লাগো পনি আউছ লুগা না লাগো নি আউছ সুতিয়া নি আউছ মুতিয়া নি আউছ কই লজাউছ কই করাউছ কই বরবরাউছ পাইন তো পাইন তো বাজে বসি কে কে দেখনা পাইন তো আজকাল কা কেটা গেলা ইও বন্দা আর কি টাইম তো জন্মি দেই সেলফি হান না জাননে ভয় রাউছন বাউ মালে পনি তেতে তেতে ছোর ছোরি পাউছন केलाउँछन् केलाउँछन् हे दैव लुगा कहाँ छ भनेर खोज्नुपर्छ खाने लाउने र हग्ने देशको चाहिँ हाम्रै देशलाई रोज्नुपर्छ चाइनाले लुगा बनाउँछ हामीले लाउँछौँ भएको पैसा त्यतै पठाउँछौँ विश्व अर्थतन्त्रमा चाइना कहाँ पुग्यो नेपालको गति यस्तो छ विश्वमा के छ थाहा छैन नेपालमा नेता सस्तो छ चित्त तानेर नेता बन्न पाइन्छ साइरन बजाएर गाडी घुइकाइन्छ भोलि चाइना जानभन्दा अघिल्लो दिन महाराजगञ्जबाट नेपाल यातायात चढे नाग पोखरी आइसी नारायणघाट मुनि सडक खण्डको चाहिँ जाममा परे गाडीभित्र पुरा भोर सवारी हुँदैछ रे मैले सोधे कुन राजाको एउटाले भने ओली राजाको चार घण्टापछि अनाम नगर आइयो ए नेपालीको गणतन्त्रमा के पाइयो ज्ञानेन्द्रले लगाएको सिर्पेज ओलीलाई लाइदेऊ ए आमा एउटा असल छोरा पाइदेऊ हामीले भन्छौँ 20 र 5 25 ओलीमा भन्नुहुन्छ 20 र 5 26 कर्णालीको रारामा जहाज चलाउने रे केरुङबाट लुम्बिनी रेल आउने रे गीत गाउने रे गीत गाउने रे भजन गाउने रे भजन योभन्दा खुसीको कुरा केही हुन्छ झन् खास्टवासी दुर्वावासी बुढाले पार्छन् ओलीको भरौँमा 119 जनाको टोलीको किनको के काम हो रक्सी खाना नपाएर बबालमा चाहेको हो यस्तैबाट 4-5 डेलि कोदोको हालेर हुन्छ नि बेला बेलामा तुरुक्क तुरुक्क कहिले थाचक्क कहिले सुरुक्क भर्खरै चाइना गएर आएका छन् केरुङबाट रेल झार्छन् झार्छन् महँगी बढेर आलु पनि सुन जस्तो बोली भयो कहिले इन्डियाको कहिले चाइनाको पेट्रोल हाल्न सकिन्न 10 रुपियाँको किन्नुहोस् मोटरसाइकल निकाल्नुहोस् आगो लगान हिँड्नुहोस् विकासको कुरा छोडेर सांसद लागे भैँसी गोठमा खुसी छैन हाम्रो ओठमा तर्पी उद्घाटन भयो भैँसीकोट बाख्राखोर कुखुराखोर उद्घाटन भयो जन्मदिन छैटी नारायण अन्न प्राशन खेनबल सरी केही बाँकी भएन सबै उद्घाटन भयो बत्ती बालेर रिबन काटेर डोजर चलाएर बेलुन फुकेर प्रयोग उडाएर गरेर नगर्नु गरेर उद्घाटन भयो हो अब त अति डर हो सतर्क हुनुहोस् नरुनुहोस् रक्सी पसल उद्घाटन गर्न आउलान् टिल्ल पर्लान् जे सर्ला त्यही गर्लान् अस्पताल उद्घाटन गर्न आउलान् आफै शल्यक्रिया गर्लान् नयाँ पिलेन आउँदैछ अरे उद्घाटन भनेर उडा उडाउलान् भैँसी गोठको उद्घाटन किन रिबन काटेर गरे भैँसी नै काटे भयो छोरी लायो कति लायो मोमो खान पाइन्थ्यो अब एउटा ठाउँ र उद्घाटन गर्न बाँकी विद्युतीय शब्दा गृह उद्घाटन आफै सुतेर बटन थिचेर अरू देशमा अर्थमन्त्री हुन्छन् हाम्रो देशमा अर्थमन्त्री हुन्छ अरू देशमा आयल निगम हुन्छन् हाम्रो देशमा आयल निगम हुन्छ अरू देशमा कृषि मन्त्री हुन्छन् हाम्रो देशमा किच मन्त्री हुन्छन् झ्याल मन्त्री हुन्छन् त्यही भएर मलाई नेपालभन्दा विदेश मनपर्छ किन भन्दा विदेशमा मैले छाती ठोकेर नेपाली भन्न पाउँछु या त मैले काङ्ग्रेस भन्नुपर्छ कम्युनिस्ट भन्नुपर्छ राप्रपा भन्नुपर्छ फोरम भन्नुपर्छ नयाँशक्ति भन्नुपर्छ राजपा भन्नुपर्छ मोसाले भन्नुपर्छ तोसाले भन्नुपर्छ अरू देशमा खाना नपाएर मर्छन् हाम्रो देशमा धेरै खाएर मर्छन् खाना नजानेर मर्छन् चाहे घुस होस् चाहे भुस होस् चाहे सुन होस् चाहे नुन होस् चाहे जस्ता होस् चाहे खस्ता होस् चाहे छड होस् चाहे रौ होस् चाहे बालुवा होस् चाहे हलुवा होस् एकजना मान्छे होटलमा खाना खान गयो 5 जनाले खाना एक्लैले घिच्यो कहिले प्लेट थिच्यो कहिले चम्चा थिच्यो काट्दै उठो चुठो भन्यो कति पैसा भयो साउदी साउदीले भने पर्दैन जानुहोस् खाना खानले भन्यो नरिसाउनुहोस् साउदीले भने पर्दैन जानुहोस् खाना खानाले भने नरिसाउनुहोस् साउदीले भने भोक पर्दैन जानुहोस् आज खाएको लिन आइन्द कहिले नआउनुहोस् बच्चाले बिगारेको मोबाइल भन्ला मोबाइलले बिगारेको बच्चा कहिल्यै भन्दैन नेतालाई मात्रै कति भन्नु हजुर भो अब भन्दैन बिहे नजिक आउँदा केटा र केटीले चुनाव नजिक आउँदा नेताले असाध्यै ढाँट्छन् भने यहाँ सही हो ढाँटी ढाँटी रिबन काटी खान पुगिया छ कहिले डिस्को कुदिया छ कहिले बदिया फालेमा भुलिया छ दोहोरी गाछन् हुठी खाछन् थमेल थर्काछन् तरुणीसँग कम्मर मर्काछन् सदनमा गएर बेफाङमा थर्काछन् कोही 7 दिनको अनुसार लम्पसार भाछन् लाखौँ लाख तलब सुविधा पाछन् देशको बजेट नेता पाल्दैमा जाने भयो यो दुई तिहाईको सरकारले खाने भयो प्रचण्ड रवैललाई मुद्दा हाल्छौ रुख काटेर काङ्ग्रेस सके नेपाली पुलिस सुनकाण्डमा फसे खत्री हुन् कि छेत्री हुन् गोरे हुन् कि काले एउटा त्यारी सुन्ने भने छन् बाले भनेर भने